नमस्कार दर्शक महानुभावहरू, यहाँहरूलाई रेनबो डिजिटल आईमा म हार्दिक स्वागत गर्दछु। मैले आज नेपाल इन्डियातिर या चाइनातिर कता ढल्किनुपर्छ, कसको सपोर्ट लिनुपर्छ भन्ने सवाललाई आफ्नो विषयवस्तु बनाएको छु। यहाँ मैले आफ्नो व्यक्तिगत धारणा हजुरहरूसम्म पेश गरेको छु। कृपया यो भिडियोलाई पुरा हेरिदिनु होला। यदि मेरो विचार मन पर्यो भने रेनबो डिजिटल आईलाई सब्सक्राइब गर्नु होला र यो भिडियोलाई बढी भन्दा बढीमा पुर्याउनको लागि शेयर पनि गरिदिनु होला भन्ने मैले अपेक्षा लिएको छु। दर्शक महानुभावहरू, नेपाललाई अहिले चाइनाको सपोर्टमा रहेर नेपालले सदियौँदेखि इन्डियासँग रहेको सम्बन्धलाई खलल पार्न खोजेको भन्ने आरोप इन्डियाका विभिन्न किसिमका मिडियाहरू, सामाजिक सञ्जालहरू आदिबाट व्यक्त भइराखेको हामीले सुनेका छौँ। यो कुरा कतिको सत्य हो या गलत हो भन्ने पाटो आफ्नो ठाउँमा छ भने मैले अहिले नितान्त नेपाल के गर्नुपर्छ, कि नेपाल सधैँ इन्डियाकै पछाडि लाग्ने वा सधैँ चाइनाकै पछाडि लागेर रहने हो, या नेपालले अरू केही गर्नुपर्ने हुन्छ भन्न मात्र खोजेको छु। दर्शक महानुभावहरू, नेपाल अब न त इन्डियाको पछाडि लाग्ने हो न त चाइनाको पछाडि लाग्ने हो। नेपाल केवल आफू आत्मनिर्भर हुनतिर लाग्ने हो। हाम्रा कमी कमजोरीहरू अब केलाउने बेला ढिलो भइसकेको छ। हामीले आफ्नो उत्पादनलाई वृद्धि गर्न सक्यौँ, आफू आत्मनिर्भर बन्न सक्यौँ भने पक्कै पनि हामी कसैको पछि लाग्नुपर्ने स्थिति आउने छैन र यस्तो आरोप पनि हामीले खेप्नुपर्ने अवस्था आउने छैन। हाम्रा दाजुभाइहरू परदेश जानुपर्ने स्थितिको पनि समाधान हुनेछ। त्यसैले हामीले सर्वप्रथम हाम्रा खेर गइरहेका स्रोत र साधनलाई सदुपयोग गर्नतिर हामी लाग्न पर्यो। हाम्रा वन जङ्गलहरू यत्तिकै खेर गइरहेका छन्, खोला नालाहरू, हजुरहरूलाई योभन्दा पहिलो भिडियोमा मैले देखाएँ गण्डक ब्यारेजको बारेमा, त्यत्रो ठुलो नदीबाट निकालिएको नहर, नेपालतिर जाने नहरको दुर्दशा हजुरहरूले हेरिसक्नुभयो होला। यदि हेर्नुभएको छैन भने पनि रेनबो डिजिटल आईमै मैले त्यो कुरा स्पष्टसँग देखाएको छु। हामीले हाम्रा स्रोत र साधनलाई कत्तिको सदुपयोग गर्न सकेका छौँ, त्यसबाट कत्तिको फाइदा लिन सकेका छौँ भन्ने सवाल त्यसैबाट पनि हामीले बुझ्न सक्छौँ। पक्कै पनि हाम्रा स्रोत र साधन हामीले खेर फाल्यौँ, त्यसैको कारणले हामी खाद्यान्न लगायतका सम्पूर्ण सामग्रीहरूको लागि परनिर्भर भइरहेका छौँ। कृषि प्रधान देशमा हरेक कुराहरू कहीँ इन्डियाबाट ल्याउनु पर्ने अवस्था छ, कहीँ चाइनाबाट ल्याउनु पर्ने अवस्था छ, कहीँ अन्य देशहरूबाट ल्याउनु पर्ने अवस्था छ र हाम्रो जीविका चल्ने स्थिति छ। त्यो भएको हुनाले हामीले अब सर्वप्रथम यी खेर गइरहेका स्रोत र साधनलाई सदुपयोग गर्नु पर्यो। ती स्रोत र साधनलाई कसरी हुन्छ, उपयोगमा ल्याउनु पर्यो, संरक्षण गर्नु पर्यो, प्लस हामीले त्यसको उपयोगलाई पनि जोड दिनु पर्यो। त्यसको अलावा कृषि, हाम्रो कृषिमा आमूल परिवर्तन जरुरी छ। खालि शब्दको परिवर्तन होइन कि व्यावहारिक रूपमा कृषिलाई एउटा सम्मानित पेसाको रूपमा विकास गर्न पर्यो। पढे लेखेका युवाहरू पनि कृषि क्षेत्रमा लाग्ने किसिमको वातावरण त्यहाँ हुनु पर्यो, जसले गर्दा कृषिको उत्पादन वृद्धि हुन सकोस् र त्यो उत्पादन वृद्धि भइसकेपछि नेपालले खाद्यान्नको लागि, तरकारीको लागि, फलफुलको लागि अन्य देशको पूर्ण रूपमा भर पर्ने स्थिति नहोस्। त्यसो गऱ्यौँ भने हामी कुनै पनि देशसँग नाकाबन्दीको सवाल हामीसँग उठ्ने छैन र साथै हामीलाई पेट्रोलियम पदार्थको निकै समस्या पर्ने गर्छ। हामी यसैको लागि धेरै मुस्किलहरू सामना गरिरहेका छौँ। त्यसैले हामीले पेट्रोलियम पदार्थको विकल्प भनेको जलविद्युत हुनसक्छ भन्ने कुरालाई बुझ्नु पर्यो र जलविद्युतको उत्पादन गरेर विद्युतीय साधनहरूको
प्रयोग नेपालमा गर्न लाई हौसला दिने र त्यो किसिमको वातावरण चाहिँ नेपालमा निर्माण गर्न सक्नु पर्यो, ताकि नेपाल विद्युतमा आत्मनिर्भर बनोस् र यहाँका साधनहरू विद्युतमय हुन्, जसको कारणले गर्दाखेरि हामीलाई पेट्रोलियम पदार्थ कुनै देशसँग हार गुहार गरेर आयात गर्नुपर्ने स्थिति अन्त्य होस् र औद्योगिक विकासको लागि पनि सरकारले पक्कै पनि कदम चाल्नुपर्छ। हाम्रा लाखौँ युवाहरू विदेशमा रोजगारीको लागि जानुपर्ने बाध्यता छ, यो बाध्यतालाई हामीले औद्योगिक विकास गरेर त्यो बाध्यतालाई हटाउन सक्यौँ भने आफ्नो स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना हुनेछन् र त्यसले गर्दाखेरि हाम्रो युवाहरूमा आफ्नो देशमै रहेर काम गर्ने एउटा वातावरण मिल्यो भने त्यसले आर्थिक उन्नतिमा अझै थप सहयोग पुग्नेछ र जसले गर्दा हामी कुनै पनि देशको पक्षमा लाग्नुपर्ने, कसैको कुनै देशसँग हार गुहार गर्नुपर्ने स्थिति आउने छैन। हामी आत्मनिर्भर बन्न सक्नेछौँ र हामी कुनै पनि देशसँग मित्रता वा शत्रुताको सवाल गर्नुपर्ने छैन। हामी हरेक देशसँग मित्रता मित्रवत व्यवहार गर्न चाहन्छौँ। हामी भगवान बुद्धको जन्मभूमिका मान्छे हौँ। हामीलाई शान्ति र हामीले विश्वभरि नै शान्तिको सन्देश छर्न सक्छौँ, छर्नुपर्छ र छर्दछौँ। हामी कुनै पनि देशसँग कुनै पनि व्यक्तिसँग हाम्रो बैरभाव गर्न जरुरी छैन। हामी कसैको पक्षमा लाग्ने कसैको विपक्षमा लाग्ने हुनु पनि हामी चाहन्नौँ न, हामी इतिहासमा कहिले कसको पक्ष विपक्षमा हामी गएका छैनौँ। हामीसँग सबै देशहरूसँग, चाहे इन्डिया, चाइना, अमेरिका, जापान, हरेक देशहरूसँग हाम्रो मित्रवतै सम्बन्ध छ। हाम्रा यस्तो सम्बन्ध अझै बढ्दै जानेछ र हामी शान्तिप्रिय बन्नेछौँ र शान्तिको सन्देश विश्वमा फैलाउनेछौँ। त्यसको लागि हामी आफू आत्मनिर्भर पनि बन्न जरुरी छ। हामी आत्मनिर्भर बनेर आफू सक्षम पनि हुनेछौँ। आफू कुनै पनि देशको अधीनमा पर्ने किसिमका गतिविधिहरूबाट मुक्त हुनेछौँ भन्न म चाहन्छु। त्यसैले आत्मनिर्भरतातिर नेपाल लाग्नुपर्छ। नेपाल न त चाइनाको पछि लाग्छ न त इन्डियाको पछि लाग्छ, लाग्छ त केवल आत्मनिर्भर हुनतिर लाग्छ, लाग्छ त केवल यहाँको उत्पादन वृद्धि गर्नतिर लाग्छ, लाग्छ त केवल राजनैतिक परिवेशलाई सुधार गर्नतिर लाग्छ, लाग्छ त केवल देशको भ्रष्टाचार कुसंस्कार कुरीतिलाई सुधार गर्नतिर लाग्छ। यसो गर्न सक्यौँ भने पक्कै पनि नेपाल संसारमा लम्किनेछ, चम्किनेछ भन्न चाहन्छु। यदि भिडियो मन परेको छ भने लाइक, सेयर र रेनबो डिजिटल आईलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।